Hello viewers, आजको भिडियोमा हामी अटोकेडमा 2D ड्रइङ गर्नुभन्दा अगाडि सर्वप्रथम हामीले के चाहिँ सेटअप गर्नुपर्ने हुन्छ त पेज सेटअप बनाऊ अथवा हाम्रो वर्क स्पेस सेटअप गर्नुपर्ने हुन्छ त्यसका बारेमा हामी हेर्नेछौँ अब ढिलो नगरी सुरु गर्नुपर्दा अटोकेड खोल्नुहोस् हाम्रो अटोकेड खुलिसकेपछि यस्तो इन्टरफेस देखिन्छ यसमा तपाईँले राइटतिर चाहिँ रिसेन्ट डकुमेन्ट्सहरू तपाईँले के गर्नुभयो त्यसको बारेमा देखिन्छ भने राइट लेफ्ट साइडतिर हामीले एउटा नयाँ ड्रइङ देख्न सक्छौँ हामी नयाँ ड्रइङ गर्नेछौँ सो स्टार्ट ड्रइङमा क्लिक गर्ने र स्टार्ट ड्रइङमा गरिसकेपछि हाम्रो एउटा नयाँ 2D ड्रइङको हाम्रो वर्क स्पेस चाहिँ यहाँ खुल्ने हुन्छ हामीले योभन्दा अगाडिको भिडियोमा हेरिसकेका थियौँ यसको इन्टरफेसमा के देखिरहेको छ भनेर हामीले यसमा यो मोडल लेआउटहरू र त्यसपछि कमान्ड र त्यसपछि चाहिँ हामीले अरू पनि बेसिक टुल्सहरू यहाँ हेरेका थियौँ र अरू भनेको यो साइडमा र अझ आज हामी हेर्नेछौँ अब बेसिक ड्रइङ टुल्सहरूको बारेमा त्यसको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा होइन अब हामीले स्पेसिफाई गर्नुपर्ने भनेको चाहिँ युनिट हो सो हामी युनिटमा सबभन्दा पहिले ड्रइङ सुरु गर्नुभन्दा अगाडि तपाईँले पनि के गर्नु पर्यो युनिटलाई चाहिँ स्पेसिफाई गर्नुपर्छ त्यसको लागि युएन मात्र थिच्दा पनि हुन्छ युएन थिच्यो भने युनिट्स आउँछ ओके युनिट्समा क्लिक गर्ने र यहाँ देखाएको छ युनिट्समा के स्पेसिफाई गर्ने त टाइप भनेको छ डेसिमल र प्रिसिजन भनेको छ सुरुमा डेसिमलमा दिने डेसिमल भनेको चाहिँ हाम्रो मेकानिकल ड्रइङ गर्नुको लागि डेसिमल जस्तो 33.33 अथवा 12.45 त्यस्तो दिनु पऱ्यो भने हामीले डेसिमलमा गर्ने र आर्किटेक्चरल अथवा इन्जिनियरिङ भनेको यो भनेको चाहिँ कस्तोमा दिने त अहिलेको लागि यदि हामी आर्किटेक्चर ड्रइङ गरिरहेका छौँ हाउसको ड्रइङ गरिरहेका छौँ भने त्यसमा हाम्रो युनिटहरू केमा हुन्छ त भन्नाले हाम्रो डाइमेन्सन्सहरू जनरली लेन्थ भनेको हाम्रो इन्चेज र फिटमा फुटमा हुन्छ त्यही भएर त्यसको लागि हामीले आर्किटेक्चर अथवा इन्जिनियरिङ गर्छौँ भने हाम्रो नर्मल मेकानिकल ड्रइङको लागि चाहिँ हामी के गर्छौँ त डेसिमल गर्छौँ र अहिलेको लागि मानव म मेकानिकल गर्ने हुँ त्यसको लागि मैले डेसिमलमा गरेँ प्रिसिजन भनेको चाहिँ डेसिमल पछि कति नम्बर दिने त जस्तो 33.33 भनेको चाहिँ हाम्रो यसको प्रिसिजन हुने भयो 33.3 मात्र भनेको 0.0 प्रिसिजनमा पऱ्यो 0.00 भनेको चाहिँ 33.33 भनेको यसमा पर्ने भयो र यो तपाईँ जति पनि दिन सक्नुहुन्छ अहिलेको लागि 0.0 राख्दा पनि हुन्छ र यो भनेको चाहिँ इन्सर्सनिङ स्केल भनेको छ यो भनेको बेसिक स्केल हो भन्दा मिनिमम स्केल चाहिँ के हुन्छ त डेसिमलमा सबैभन्दा मिनिमम स्केल भनेको हाम्रो अब किलोमिटर सबैभन्दा धेरै भनेको चाहिँ किलो माइल्स किलोमिटर होइन त्यसपछि चाहिँ अरू पनि आउनसक्छ होइन के छ एड के अरे यार्ड्स हुनसक्छ अथवा अरू हुनसक्छ अहिलेको लागि भनेको चाहिँ हाम्रो मिनिममा हामी अहिले मिलिमिटर दिन्छौँ हाम्रो मेकानिकल ड्रइङमा सबभन्दा लोएस्ट डाइमेन्सन भनेको मिलिमिटरमा आउँछ त्यही भएर हामी मिलिमिटरमा दिन्छौँ र त्यसपछि भनेको चाहिँ हाम्रो इन्टरनेसनल नै रहन्थ्यो यसमा र यो भयो हाम्रो लेन्थको लेन्थ खादामा अब एङ्गल चाहिँ के दिने त एङ्गल भनेको यहाँ हामी हेर्न सक्छौँ एङ्गल दुई तरिकाले दिन सकिन्छ दुई भन्दा पनि धेरै डिफ्रेन्ट तरिका छ एउटा डेसिमल अर्को डिग्री ग्रेड रेडियन अथवा सर्वेयर्स युनिटमा दिने अहिलेको लागि हामी डेसिमल डिग्रीमै गरौँ यो भनेको चाहिँ 45.45 हुनसक्छ डिग्री भनेको चाहिँ जस्तो हाम्रो 45 डिग्री अनि 3 मिनट 5 सेकेन्ड यो भनेको चाहिँ जनरली सर्वेको जुन हाम्रो डाटाहरू हामीले हाल्नुपर्ने हुन्छ होइन सर्वेको हामीले लेआउट गर्ने बेला त्यस्तोको लागि चाहिँ हामी डिग्री मिनट सेकेन्डको पनि युज गर्न सक्छौँ र डेसिमलको पनि युज गर्न सकिने भयो अहिलेको लागि मैले डेसिमल नै गरेँ र प्रिसिजन चाहिँ यसको लागि चाहिँ 0 राखिदिँदा हुन्छ सो यसपछि क्लकवाइजको कुरा गरौँ या क्लकवाइजमा चेक पनि गर्न सक्छौँ अनचेक पनि गर्न सक्छौँ क्लकवाइज एङ्गल भनेको चाहिँ अब जनरली हाम्रो बेसिकली अटोक्याडले चाहिँ के गर्छ भन्दाखेरि यो जुन हाम्रो एङ्गल हुन्छ त्यो हाम्रो यसरी एन्टी क्लकवाइज लिइरहेको हुन्छ जुन हाम्रो नर्मल एङ्गलको सिस्टम हुन्थ्यो यसमा चाहिँ यदि हामीले यस्तो भर्टिकल क्रस बनाउने हो भने प्लस बनाउने हो त्यहाँ चाहिँ यो 0 डिग्री 90 डिग्री 180 270 अनि पछि 360 गर्थ्यौँ त्यही हिसाबले चाहिँ हाम्रो एन्टी क्लकवाइजमा नै जसले एङ्गल लिइरहेको हुन्छ तर यदि तपाईँ यदि क्लकवाइजमा गर्न चाहनुहुन्छ भने क्लक पनि गर्न सक्नुहुन्छ यसको लागि चाहिँ यसलाई चाहिँ अनचेक नै गरिदिउँ यसलाई चाहिँ हाम्रो क्लकवाइजमा सरी एन्टी क्लकमा नै हाम्रो एङ्गलहरू आउने भनेर चाहिँ हामी यसमा भन्छौँ र यसलाई ओके गरिदिने र यति गरिसकेपछि अब के हुन्छ त अब यहाँ हेरौँ अब फेरि यदि मैले यसमा चाहिँ लेन्थ बनाउनु पऱ्यो भने यहाँदेखि यहाँसम्मको 17.6 आयो अगाडि अर्कै थियो 76.something पनि आइरहेको थियो भने अब 17.6 आउँछ सो फेरि पनि लाइन कमान्ड दिन यल गर्नुपर्छ तपाईँले यलको लागि भयो सरी यल गर्ने अनि त्यसपछि के गर्न सकिन्छ त फर्स्ट स्पेसिफाई फर्स्ट पोइन्ट भनेको चाहिँ एउटा पोइन्टमा चाहिँ आफैले छोडिदिँदा पनि भयो र त्यसपछि कति दिने त यसको लेन्थ भनेको हाम्रो अहिलेको लागि भनौँ 15 चाहियो मलाई चाहिँ 15 चाहियो यो भनेको चाहिँ हाम्रो मिनिमम युनिट हो 15 mmको लागि चाहिँ मैले 15 चाहिँ यसमा ड्र गर्न सक्छु यसरी सो दिस इज द हाम्रो भेरी फर्स्ट डाइमेन्सन हामीले कसरी दियौँ त्यसका आधारमा हुने भयो र त्यसपछि अर्को भनेको हामीले यसमा सेट गर्नुपर्ने भनेको नम्बर वानमा हाम्रो युनिट सेट गरिसक्यौँ त्यसपछि अर्को भनेको चाहिँ हामी डाइमेन्सन गर्छौँ डाइमेन्सनको लागि हामी डी मात्र गर्छौँ द्याट इज द डाइमेन्सन स्टाइल भनेर आउँछ यहाँ त्योमा चाहिँ हामीले यदि डी मात्र थिच्यौँ भने डाइमेन्सन स्टाइल आउँछ यसमा क्लिक गर्ने
र एउटा यसरी नया विन्डो चाहिँ खुल्छ अब यो नया विन्डोमा हामीले के गर्न पर्यो त डाइमेन्सन दिनु पर्यो यसलाई चाहिँ तपाई बढाउन पनि सक्नुहुन्छ डाइमेन्सन भनेको यदि अब यो लाइनको मलाई डाइमेन्सन दिनु पर्यो जस्तो हाम्रो हुन्छ त्यसको आधार हुने भयो अहिलेको लागि हामी हेर्न पनि सक्छौ यसमा डाइमेन्सन दिनको लागि चाहिँ यो लिनियर डाइमेन्सन योमा गर्ने र एउटा पॉइंटबाट हाम्रो यो पॉइंटसम्म यसरी चाहिँ दिउँ यसको लेंथ कति छ त 15 छ हामीले 15 दिएका थियौ तर त्यहाँ हामीले हेर्ने बेला प्रिसिजन कति थियो त 15 पॉइंटमा थियो सरी 15.0 मात्र भनेर दिएका थियौ हामीले प्रिसिजन 0.0 मा थियो तर यहाँ चाहिँ हाम्रो डाइमेन्सनमा अर्कै आइरहेको छ सो यसले पनि हामी चेन्ज गर्नको लागि डी थिच्ने र डाइमेन्सनको स्टाइलमा आउँछ त्यसपछि के गर्ने त यहाँ दुईवटा अप्सन छ एउटा भनेको चाहिँ स्ट्यान्डर्ड छ र अर्को एनोटिप छ अहिलेको लागि स्ट्यान्डर्ड भनेको चाहिँ स्ट्यान्डर्डली डाइमेन्सनको चाहिँ सर्टेन क्राइटेरिया तोकिदिएको छ र त्यसको आधारमा हुन्छ अथवा हामी के गर्न सक्छौँ त आफ्नै पनि एउटा नयाँ डाइमेन्सनको चाहिँ बनाउन सक्छौँ अथवा स्ट्यान्डर्डकै पनि हामी मोडिफाई चाहिँ गर्न सक्छौँ सो यहाँ पनि रहेको छ यतातिर लेफ्टतिर भयो के छन् भनेर अप्सन स्टाइल्सहरू भयो र यतातिर चाहिँ हामीले के गर्न सक्छौँ त त्यसको अप्सन्सहरू नयाँ बनाउन सक्छौँ सरी यहाँ नयाँ बनाउन सक्छौँ मोडिफाई गर्न सक्छौँ अथवा त्यसलाई चाहिँ हामीले ओभरराइड पनि गर्न सक्छौँ भन्छ होइन र कम्पेयर गर्न सक्छौँ भन्छ अहिलेको लागि हामीलाई चाहिने भनेको मोडिफाई पनि गर्न सक्छौँ न्यू पनि गर्न सक्छौँ अहिले हामी नयाँ बनाउँछौँ हाम्रो लागि बनाउने यसको नाम चाहिँ के राखौँ त यसको लागि चाहिँ तपाईँ जुनसुकै पनि आफ्नो नाम राख्न सक्नुहुन्छ मैले चाहिँ अहिलेको लागि चाहिँ सब्सक्राइब भनेर राखेँ र अरू चाहिँ तपाईँले जुनसुकै हुन्छ त्यो जुन छ त्यही रन दिनु पऱ्यो कन्टिन्यू गरौँ र त्यसपछि यसमा एउटा नयाँ विन्डो पपआउट हुन्छ र यसमा के गर्ने त अब सबै हामी चेन्ज गर्न सक्छौँ मोडिफाई गर्न सक्छौँ सबभन्दा सुरुमा डाइमेन्सन लाइन भनेको चाहिँ यो लाइन जुन यो लाइन दिइरहेको छ यो भनेको चाहिँ डाइमेन्सन लाइन हो त्यसको चाहिँ कलर के सेट गर्ने त येल्लो रेड रेडको लागि चाहिँ रेड हुने भयो होइन नत्र भने चाहिँ हाम्रो बाई लेयर अथवा बाई ब्लक बाई लेयर भनेको अब यो लाइन चाहिँ तपाईँले केमा बनाउनु भएको छ त्यसको लाइनको कलर चाहिँ के हुन्छ त हाम्रो यो लाइनमा जाने हुन्छ लेयर गर्दा पनि हुन्छ नत्र भने हामीले व्हाइट जनरली राखिदिँदा पनि भयो सबैको व्हाइट हुन्छ अथवा बाई ब्लक राख्दा पनि हुन्छ यसमा फरक पर्दैन र व्हाइट राखिदिँदा भयो होइन अथवा चाहिँ माई ब्लक जुन राखिदिँदा पनि भयो र लाइन टाइप कस्तो राख्ने लाइन टाइप भनेको चाहिँ यहाँ लेयरको अनुसार राख्ने जुन हाम्रो जुन फिचर बनाएको हुन्छौँ त्यसको फिगर के अरे त्यो फिचरको लाइन अनुसार नै बनाउने अथवा ब्लक अनुसार अथवा कन्टिन्युस भनेको यो भनेको चाहिँ जुन एउटा कन्टिन्युस छ त्यसको आधारमा बनाउने अथवा हामी अरू लाइन पनि सेटअप गर्न सक्छौँ त्यसका लागि चाहिँ अदर्समा जाने र फेरि यहाँ दिएको छ होइन नम्बर अफ अहिले हामीसँग एभाइलेबल भएको छ यसरी तिनवटा लाइन छ योमा एउटा नयाँ लाइन एडिट गर्नुपऱ्यो भने लोडमा जाने लोडमा गइसकेपछि फेरि हामी यहाँ हेर्न सक्छौँ यसरी नम्बर अफ लाइनहरू रहेको छ सो मै आइएसओ लङ ड्यास ट्रिपल डट भनेर रहेको छ अथवा सेन्टर लाइन हुनसक्छ होइन अथवा ड्यास आउट भनेर छ अनि चाहिँ डिफ्रेन्ट लाइन छ तपाईँले चाहिँ जुन लाइन चाहिने हुन्छ त्यसकै आधारमा गर्न सक्नुहुन्छ अहिलेको लागि मानौँ मलाई चाहिँ कुन लाइन मन पऱ्यो होइन त्यसका आधारमा चाहिँ तपाईँ सेलेक्ट गर्न सक्नुहुन्छ ड्यास ड्यास लाइन उ लाइन अहिले अघि जिगज्याक लाइनको कुरा गऱ्यो भने जिगज्याक लाइनलाई चाहिँ अन गर्ने र एउटा नयाँ लाइन आइसकेको छ जिगज्याक लाइन त्यसलाई चाहिँ फेरि सेलेक्ट गर्ने तल रहेको छ ओके ओकेमा क्लिक गर्ने र अब हेऱ्यौँ भने हाम्रो डाइमेन्सन लाइन चाहिँ यसरी आउँछ भनेर यसले देखाइरहेको छ यदि यो डाइमेन्सन लाइन चाहिँ मन परेन भने बाई ब्लक गरिदिँदा पनि हाम्रो नर्मल मोडमै जाने भयो र लाइन वेट भनेको चाहिँ यसको थिकनेस कति राख्ने यो मोटो कति राख्ने भनेर यसको लागि चाहिँ धेरै गर्नुभयो भने यो धेरै हुन्छ नत्र भने चाहिँ सानो गर्नुभयो भने सानो हुन्छ बाई ब्लक गरिदिँदा पनि भयो यो तपाईँको मोडिफाई गर्न सक्नुहुन्छ अब यसपछि आउँछ सप्रेस डाइमेन्सन लाइन वान भनेको चाहिँ एकापट्टिको चाहिँ डाइमेन्सन लाइन नदेखाउने त्यो भन्छ यो चाहिँ हामी जनरली गर्दैनौँ यो चाहिँ छोडिदिने त्यति नै भयो ओके दिस वान ओके सो दिस इज द बेस लाइन स्पेसिङ बेस लाइन स्पेसिङमा चाहिँ हामीले धेरै चेन्ज गर्नु पर्दैन यो चाहिँ जुन छ त्यतिमै राखिदिँदा पनि हुन्छ र अर्को भनेको चाहिँ यहाँ आउँछ हाम्रो द्याट इज हाम्रो एक्सटेन्सन लाइन एक्सटेन्सन लाइन भनेको चाहिँ हाम्रो यो ओरिजिन यो जुन हाम्रो एउटा मेन लाइन छ त्यो लाइनबाट चाहिँ यो जुन एउटा लाइनको लेन्थ छ त्यो चाहिँ कस्तो बनाउने त्यो भयो यसको लागि चाहिँ अब हामी कलर पनि सेट गर्न सक्छौँ यसलाई चाहिँ छुट्टै कलर दिने भयो ग्रिन कलरको आयो र यसको चाहिँ लाइन टाइप कस्तो बनाउने त जिगज्याक बनाउने भनेपछि यसको पनि जिगज्याक हुन्छ त्यसपछि एक्सटेन्सन लाइन टू होइन यो चाहिँ फर्स्ट लाइन भयो अब टूको पनि सेम बनाउनु पऱ्यो जिगज्याक त्यो पनि यहाँ चाहिँ हाम्रो अब जिगज्याक भएर आउने भयो लाइन वेट त्यही हिसाबले हामी योमा पनि के गर्न सक्छौँ चेन्ज गर्न सक्छौँ अहिलेको लागि चाहिँ मैले सेम नै रन दिएँ र सप्रेस भनेको छ अब एक्सटेन्सन लाइन एउटालाई चाहिँ देखाउने अर्कोलाई चाहिँ नदेखाउने हो कि के होइन अब यो यसको लागि चाहिँ हामी अहिले जुन छ त्यही रन दिन सक्छौँ हामीलाई चाहिँ एक्सटेन्सन लाइन चाहिने हुन्छ सो योबाट यो भयो र त्यसपछि यतातिर रहेको छ एक्सटेन्सन बियोन्ड डिम लाइन्स भनेर रहेको छ एक्सटेन्सन बियोन्ड डिम लाइन्समा हामी के गर्न सक्छौँ त डाइमेन्सनमा जुनसुकै पनि दिन सक्छौँ अथवा
अथवा यसको लागि हामी के गर्न सक्छौ फिक्स्ड लेंथ एक्सटेंशन लाइन भनेर दिएको छ अहिलेको लागि यदि हामीले चाहिँ यसलाई हामीले अन गर्दियौ भने जनरली अब कस्तो देखिन्छ भन्दाखेरि हाम्रो प्रोफेशनल हामीले युज गर्ने भनेको चाहिँ यहाँबाट चाहिँ लिएर आउनु भन्दा पनि नर्मली हामी यस्तो टाइप अफ हैन जुन हुन्छ यति मात्र चाहिँ देखाउने काम गर्छौ सो यति मात्रै गर्न पर्यो भने हामीले यसलाई चाहिँ फिक्स गरौ नत्र भने एक्सटेंशन बियोन्ड ड्रीम लाइन द डाइमेन्शन लाइनबाट माथितिर कति जाने त त्यो कुरा रहेको छ यदि यसलाई चाहिँ तपाईले बढाउँदै जानु भयो भने यो पनि माथितिर बढ्दै जान्छ हैन यो कुरा चाहिँ नत्र भने यसलाई चाहिँ घटाउनु भयो भने यसरी जेरो राख्नुभयो भने कति पनि हुँदैन यसको लागि चाहिँ तपाईँले 0.2 आफै पनि प्लेस गर्न सक्नुहुन्छ यो र अफसेट फ्रम ओरिजिन ओरिजिनबाट कति अफसेट राख्ने भयो र यसको लागि चाहिँ तपाईँले यदि 1 थिच्नु भयो भने चाहिँ यो 1 पछि मात्रै आउने भयो जस्तो देखिन्छ यसको लागि पनि तपाईँ अब जति पनि यहाँमा चाहिँ प्लेस गर्न सक्नुहुन्छ अथवा फिक्स्ड गर्नु पऱ्यो भने चाहिँ फिक्स नै गर्ने हाम्रो चाहिँ 1 हो भनेर चाहिँ हामी यसरी फिक्स गर्न सक्छौँ त्यो चाहिँ हाम्रो 1 युनिटमा होइन यसलाई चाहिँ बढाउँदै जानुभयो भने पछि यहाँ चाहिँ हाम्रो चेन्ज देखिन्छ अहिलेको लागि चाहिँ हामी 1 रहन्थ्यौँ र त्यसपछि के गरौँ त ओके गरौँ ओके गरिसकेपछि यो चाहिँ भयो सरी सुरुमा गऱ्यौँ फेरि पनि के गरौँ त हामी सब्सक्राइबमै गएर त यसरी चाहिँ हामीले के गर्न सकियो त लाइनको बारेमा भयो त्यसपछि अब आउँछ हामी दोस्रो विन्डोमा जाउँ दोस्रोमा सिम्बोल एन्ड एरो भनेर सिम्बोल चाहिँ के दिने त जुन हाम्रो यो एन्ड पोइन्ट छ यो यसको सिम्बोल के दिने त फर्स्ट र सेकेन्डको लागि भनेको छ जनरली हामीले अब्लिक दियौँ भने हाम्रो राम्रो देखिने हुन्छ अब्लिक यसरी चाहिँ हामी अब्लिक दिन सक्छौँ र लिडर भनेको चाहिँ यसको चाहिँ हुन्छ हाम्रो जनरली आर्क र उसको चाहिँ कस्तो दिने भनेर हो यसको चाहिँ हामीले क्लोज सेड नै मानिदियौँ भने हाम्रो हामीले के गर्न सक्छौँ त यसरी सबैको चाहिँ चेन्ज गर्न सकिन्छ अर्कोको हुने भयो र लिडर अहिलेको लागि यहाँ देखिएन नत्र अर्को लागि हामी डाइमेन्सन दिनेलाई हेर्ने नै छौँ एरो साइज कत्र बनाउने ठुलो सानो यो चाहिँ ठुलो बनाउन सक्छौँ यसरी यसलाई चाहिँ सानो पनि बनाउन सक्छौँ र जति बाई डिफल्ट जति रहेको छ त्यति नै बनाउँदा पनि भयो लाइक कम्प्रेस जेरै चाहिँ नगरौँ यो भनेको जनरली 0.2 राख्दा सरी दिस इज 0.2 राख्दा पनि यसमा ठिक नै देखिन्छ सो यसरी चाहिँ हामी यसमा प्लेस गर्न सक्ने भयौँ ओके यसरी चाहिँ हामी चेन्ज गर्न सक्छौँ त्यसपछि अर्को रहन्छ सेन्ट्रल मार्क सेन्ट्रल मार्क भनेको चाहिँ हाम्रो यो जुन हाम्रो सर्कल रहेको छ अनि आर्कहरू हुन्छ त्यसको सेन्ट्रल मार्क कत्रो बनाउने भनेर भयो यसलाई चाहिँ हामीले बढाउँदै गयौँ भने यो मार्क पनि हाम्रो बढ्दै बढ्दै जान्छ सो यसलाई अब तपाईँले जुन बाई डिफल्ट जति राख्छ त्यति नै राखिदिँदा पनि भयो अथवा आफूलाई लागेअनुसार पनि हामी यहाँ राख्न सक्छौँ त्यसपछि अर्को रहेको छ यसैमा तल डाइमेन्सन ब्रेक भनेर रहेको छ डाइमेन्सनको ब्रेक चाहिँ हामी नदिउँ ओके यसलाई चाहिँ हामी जति छ त्यति नै गरिदिँदा पनि भयो डाइमेन्सन ब्रेकमा हाम्रो धेरै चाहिँ चाहिँदैन अथवा यति राख्दा पनि भयो र यसो चाहिँ यहाँ आर्क लेन्थ सिम्बल भनेर रहेको छ योमा चाहिँ कसरी दिने भनेर छ अबभ डाइमेन्सन टेक्स्ट भनेको चाहिँ कहाँनिर दिने यसको आधारमा चाहिँ हामीले के गर्न सक्छौँ त आर्कको लेन्थहरू कसरी दिने भनेर पनि छुट्याउन सकिन्छ अहिले यहाँ दिएको छैन सो अब यतिमै गर्दा पनि हुन्छ र जग्लिङ एङ्गल कतिको एङ्गलमा चाहिँ हामीले आर्कको लेन्थ दिने 45 degrees छ हामीले यसलाई चेन्ज पनि गर्न सक्छौँ आफ्नो हिसाबले यो चाहिँ त्यसरी हुने भयो र त्यसपछि अर्कोमा जान्छौँ हामी टेक्स्ट टेक्स्ट भनेको चाहिँ डाइमेन्सनको टेक्स्ट चाहिँ कस्तो बनाउने त टेक्स्टको यहाँ स्टाइल भनेर रहेको छ यसमा हेरौँ स्टाइलमा टेक्स्ट स्टाइल कस्तो बनाउने स्ट्यान्डर्ड भनेर रहेको छ यसलाई हामी चेन्ज पनि गर्न सक्छौँ यसको लागि चाहिँ कुन दिने त अहिलेको लागि मानौँ हामीले चाहिँ टाइम्स न्यू रोमन दिउँ होइन टाइम्स न्यू रोमन भनेर चाहिँ यस्तो रहेको छ यो राम्रो देखिन्छ भने यो भयो हाइट कति दिने त जनरली अब यसमा हामीले 6 दिँदा पनि भयो हाम्रो स्ट्यान्डर्ड साइज भनेको 6 mm भनेको चाहिँ हो यो हो अपसाइड डाउन गर्ने नगर्ने होइन अपसाइड डाउन गऱ्यो भने यस्तो देखिन्छ अरे ब्याकवर्ड गऱ्यो भने पछाडिबाट आउने भयो सो योमा चाहिँ हामी केही पनि नगरौँ र यति गरिसकेपछि चाहिँ के गर्न सक्छौँ त हामीले ओके सो यो रेगुलरमा यति भयो र सेट करेन्ट गर्ने र त्यसपछि यसलाई क्यान्सल गरिदिउँ र यहाँ हाम्रो अब यसको आधारमा चेन्ज भइसकेको छ र त्यसपछि टेक्स्टको कलर कस्तो दिने भनेर भयो हामी ग्रिन दिन सक्छौँ येलो दिन सक्छौँ अहिलेको लागि चाहिँ हामी यसमा जुन छ त्यही गरिदिँदा पनि भयो अथवा तपाईँले चाहिँ जुन लाग्छ त्यही भयो अहिलेको लागि यसमा हामी ओके येलो नै रहन्थ्यौँ येलो रहन्थ्यौँ टेक्स्ट हाइट भनेर 6 भयो यो भइसकेको छ त्यसपछि टेक्स्ट प्लेसमेन्ट कहाँनिर प्लेस गर्ने त हाम्रो भर्टिकली चाहिँ भर्टिकलमा चाहिँ कहाँ प्लेस गर्ने त हाम्रो सेन्टरमै राख्ने भनेको छ अब भनेको डाइमेन्सन लाइनभन्दा माथि आउने भयो बिलो भन्यो भने हाम्रो के हुन्छ त डाइमेन्सन लाइनभन्दा तल जाने सेन्टर नै रहन्थ्यौँ त्यो नै हाम्रो राम्रो हुन्छ होरिजेन्टलमा पनि त्यही भयो कहाँनिर चाहिँ प्लेस गर्ने हाम्रो यतातिर उतातिर होइन साइडमा बिचमा भन्यो भने हामी सेन्ट्रलकै कुरा गर्छौँ सेन्टरमै प्लेस गरौँ र त्यसपछि अरू भनेको चाहिँ यो छ टेक्स्ट अलाइनमेन्ट भनेको चाहिँ अब कस्तोमा गर्ने जस्तो अहिलेको हेरौँ यो भर्टिकल छ भर्टिकल डाइमेन्सन छ तर यो हाम्रो होरिजेन्टल आइरहेको छ किन भन्दाखेरि टेक्स्ट अलाइनमेन्ट चाहिँ होरिजेन्टल छ यसलाई हामी अलाइन विथ डाइमेन्सन लाइन गऱ्यौँ भने यसरी चाहिँ डाइमेन्सन लाइनसँगै नै देखिन्छ यो अलि राम्रो पनि देखिन्छ सो हामी यसलाई चाहिँ यतिमै गर्न सक्छौँ र फिटको कुरा आयो फिट भनेको चाहिँ यसमा
हामीले धेरै हेर्दैनौँ. त्यसपछि प्राइमरी युनिट त्यही हो. प्राइमरी युनिट के राख्ने त अहिले हाम्रो जुन सुरुमा युनिट सेट गर्ने बेला डेसिमल सेट गरेको थियौँ, सो हामीले पनि यसमा डेसिमल नै सेट गरौँ. प्रिसिजन हामीले त्यति पनि सेट गर्न सक्छौँ, 0.0 जति सेट गरेको थियौँ त्यही आधारमा हामीले डाइमेन्सन देखाउनु पऱ्यो भने त्यति नै सेट गर्ने. र डेसिमल भनेको चाहिँ डेसिमल सेपरेटर भनेको चाहिँ डेसिमललाई चाहिँ कसले सेपरेट गर्ने त डेसिमल पछि हामीले यदि कमा राउने अथवा चाहिँ प्लेस राउने अथवा चाहिँ हामी डेसिमललाई रन दिने त्यो भनेको चाहिँ यसले यहाँनिर चाहिँ सेट गर्न सकिन्छ. मैले चाहिँ जुन छ त्यही रन दिँदा पनि भयो. र एङ्गुलर डाइमेन्सन भनेको चाहिँ युनिट फर्मेट केमा राख्ने भनेर भयो. अहिलेको लागि हामी यसलाई के गर्न सक्छौँ त डिग्रीभन्दा पनि डेसिमल डिग्रीमै राखौँ, किन भन्दाखेरि हामीले त्यही नै अहिलेसम्म प्रयोग गरिरहेका थियौँ अथवा युनिटमा पनि त्यही राख्यौँ त्यही भएर. र त्यसपछि अल्टरनेट युनिट भनेको चाहिँ अहिलेको लागि यदि डिस्प्ले अल्टरनेट ड्युटीमा चेक गर्नुभयो भने अब यहाँ चाहिँ के देखिन्छ त अल्टरनेट युनिट चाहिँ केमा राख्ने भनेर भनेको छ. अल्टरनेट युनिट केमा राख्ने त युनिट फर्मेट डेसिमलमा राख्ने अथवा इन्जिनियरिङमा होइन अथवा चाहिँ हाम्रो आर्किटेक्चरमा होइन कुन छ त त्यसका आधारमा राख्ने भने चाहिँ त्यो हुन्छ. इन्जिनियरिङमा राख्यौँ भने यहाँ देख्न सकिन्छ कति छ भनेर त्यो कुरा चाहिँ यसमा हुन्छ. अहिलेको लागि चाहिँ यसलाई हामी अनचेक नै गरौँ, हामीलाई चाहिँदैन यो. सो यसलाई चाहिँ अनचेक गर्नुभयो भने हाम्रो नर्मल यस्तो देखिन्छ हुन्छ. टोलरेन्सको हामीलाई धेरै चाहिँ चाहिँदैन. सो हामी के गर्न सक्छौँ त यहाँसम्म यसलाई चाहिँ यसरी चाहिँ के गर्न सकिन्छ त यो कलर हामीले दिन सकिने भयो. र केही चेन्ज गर्न मन लाग्छ भने यसरी हामी चेन्ज पनि गर्न सक्छौँ. र नत्र भने चाहिँ हाम्रो ओके भयो. ओके गरिसकेपछि यहाँ आइसकेको छ हाम्रो, यहाँ देखिन्छ हामीले कस्तो बनाएको छौँ भनेर यहाँ मजाले हामी हेर्न सक्छौँ. यसमा सब्सक्राइब गरेको छौँ. अहिलेको लागि हामीले एउटा नयाँ बनाएको थियौँ र यो सब्सक्राइबलाई के गर्ने त अब सेट करेन्ट भनेर गर्ने. सेट करेन्ट गरिसकेपछि यहाँ हाम्रो नयाँ अब जति पनि डाइमेन्सन बनाउँछ त्यसमा चाहिँ हाम्रो यही डाइमेन्सनको स्टाइल चाहिँ बस्न जान्छ. र त्यसपछि क्लोज गर्ने. क्लोज गरिसकेपछि यहाँ हेऱ्यो भने सुरुमा चाहिँ यहाँ के देखिसकेको छ त हाम्रो डाइमेन्सन जुन हामीले सुरुमा दिएको थियौँ त्यहीको आधारमा आउँछ. तर यदि फेरि अब हामीले नयाँ डाइमेन्सन चाहिँ यदि यसमा मेजर गऱ्यौँ भने अहिले फेरि पनि मैले हेरेँ यसमा र मैले अर्को भनेको यसमा हेरेँ र यहाँ गऱ्यो भने अब हाम्रो के भइसकेको छ त यसरी नयाँ एउटा डाइमेन्सन आइसकेको छ. तर यो डाइमेन्सन अहिले हेर्ने बेला चाहिँ योभन्दा चाहिँ अलि धेरै नै ठुलो भयो. सो यसलाई मोडिफाई गर्नको लागि फेरि पनि हामी के गर्न सक्छौँ त डी फेरि पनि डी थिच्ने मा क्लिक गर्ने र त्यसै सब्सक्राइबमा गएर मोडिफाई गर्ने. टेक्स्टको हाइट चाहिँ अलि मिलेन, त्यसको लागि फेरि हामी के गर्न सक्छौँ त टेक्स्टको हाइटको लागि सरी यहाँ टेक्स्ट छ र त्यसपछि हामी टेक्स्टको हाइट चाहिँ यहाँबाट हामी यसमा जाने र यसपछि 6 फिट अलि धेरै नै भयो. त्यसको लागि चाहिँ हामी 3 राख्न सक्छौँ. यसलाई चाहिँ एप्लाई गर्ने अनि क्लोज गर्ने र यो क्लोज गरिसकेपछि फेरि यसलाई हामी के गर्न सक्छौँ त यसै गरेर चाहिँ हामी ओके गर्न सक्छौँ र अब यो हाइट चाहिँ हाम्रो के हुन्छ त क्लोज भएर चाहिँ यसरी हामी के गर्दा घटाउन सक्छौँ. र सिमिलरली फेरि पनि के गर्नु पऱ्यो त यसलाई त्यही तरिकाले गर्नु पऱ्यो भने हामी डाइरेक्टली राइट क्लिक गरेर क्विक प्रोपर्टिजमा गएर अथवा प्रोपर्टिजमा गएर पनि यसको चाहिँ भेल्यु हामीले के गर्न सक्छौँ त डाइमेन्सनको यहाँ जति पनि छ त्यसलाई हामी चेन्ज गर्न सक्छौँ र यो चाहिँ यति नै भयो. तर फेरि पनि हामीले के गर्नु पऱ्यो त यो यसको डाइमेन्सन यो डाइमेन्सन भनेको चाहिँ हाम्रो यसमा क्लिक गर्नुभयो भने यो यसको डाइमेन्सन हो. यसलाई तपाईँले बिचमा क्लिक गर्नुभयो भने तपाईँ जुनसुकै ठाउँमा पनि यसलाई चाहिँ यसरी मुभ गर्न सक्नुहुन्छ. हो यो डाइमेन्सन र यो डाइमेन्सनलाई चाहिँ सेम बनाउनु पऱ्यो भने त्यसको लागि हामी के गर्न सक्छौँ त एउटा म्याच प्रोपर्टिज भनेर हुन्छ. ओके त्यसको लागि चाहिँ एमएटी सिएच होइन म्याच पिआरओपी भनेर हुन्छ सर्टकट कमान्ड. पिआरओपी गऱ्यो भने म्याच प्रोपर्टिज आउँछ र यसले चाहिँ के हुन्छ सेलेक्ट सोर्स अब्जेक्ट. सोर्स अब्जेक्ट भनेको हाम्रो कुन अब्जेक्टका आधारमा चाहिँ चेन्ज गर्ने त यसको आधारमा यसलाई चाहिँ चेन्ज गर्ने. सो योमा हामीले गऱ्यो भने यसरी चाहिँ के भयो त यो पनि त्यही युनिटमा अथवा त्यही हाम्रो डाइमेन्सनको स्टाइलमा चाहिँ के भइसकेको छ त हाम्रो चेन्ज भइसकेको छ. सो यसरी हामीले के गर्न सक्छौँ त यसलाई यसरी मोडिफाई गर्न सक्छौँ र यसलाई चाहिँ बिचमा गर्नुभयो भने यो कति लामो कति कहाँ जाने यो कुरो चाहिँ के गर्न सकिन्छ त यसरी हामी मोडिफाई चाहिँ गर्न सक्ने भयौँ. सो यसरी भयो हाम्रो दोस्रोमा हामीले डाइमेन्सन्स चाहिँ हामीले यसमा सेटअप गरिसकेका छौँ. अब हाम्रो ड्रइङमा यसरी चाहिँ लाइन भनेको हाम्रो युनिटको आधारमा भयो र त्यसको डाइमेन्सन मात्र नभएर अर्को हामीले कुनै चिजहरू लेख्नुपर्ने पनि हुनसक्छ. यो फ्लोर प्लान यो क्रस सेक्सन यो इलिभेसन भनेर त्यो भनेको चाहिँ हाम्रो केमा आउँछ त टेक्स्टमा आउँछ. सो टेक्स्टमा यदि तपाईँले जानुभयो भने यहाँ के देख्न सकिन्छ त एउटा टेक्स्टको लागि चाहिँ बक्स बना भनेर भन्छ. यो हामी पछि हेर्ने नै छौँ र यसमा चाहिँ अब आफूले एबिसिडिई भनेर चाहिँ तपाईँले नाम दिन सक्नुहुन्छ. यसरी दिनुभयो र बाहिर क्लिक गर्नुभयो भने यो टेक्स्ट आयो. अब के गर्न सकिन्छ त यो टेक्स्टको पनि के गर्न सक्छौँ त हामीले छुट्टै चाहिँ एउटा नयाँ यसलाई पनि स्टाइल चाहिँ हामीले प्रोभाइड गर्न सक्छौँ. त्यसको लागि के गर्ने त हामीले हामीसँग सर्टकट रहेको छ एसटी भनेर रहेको छ. एसटी गर्नुभयो भने यहाँ टेक्स्ट स्टाइल भनेर आउँछ. टेक्स्ट स्टाइल भनेपछि अब हामीले टेक्स्टमा चाहिँ के कस्तो बनाउने त्यसका आधारमा भयो र यहाँ पनि तपाईँ अघिकै जस्तो भयो सरी फेरि पनि एसटी गरेर टेक्स्ट स्टाइल कस्तो चेन्ज गर्ने त
अब यो लाई चाहिँ तपाई चेन्ज पनि गर्न सक्नुहुन्छ कुन बनाउने रोमन हैन टाइम्स न्यू रोमन अथवा कति बनाउने एउटा त्यो भयो हाइट कति राख्ने यसको हैन यसका जना 6 यदि चाहियो भने 6 गर्ने त्यसपछि अप्लाई गर्यो भने र क्लोज गर्यो भने यो भयो तर यो चाहिँ यसमा आइ सकेको छैन फेरि यदि तपाईले यदि अब एउटा नया कुनै टेक्स्ट बनाउनु भयो यो टेक्स्ट बनाउने र त्यसपछि चाहिँ यसलाई यसरी प्लेस गर्नुभयो र अब चाहिँ हामीले ए बी सी डी ई गरे भने यसरी चाहिँ के भइसक्यो त अब नया टेक्स्ट जति पनि आयो त्यो चाहिँ के भइसक्यो त हाम्रो त्यो लेयरका आधारमा अथवा जुन हामीले एउटा नया सेट गरेका थियौ टेक्स्ट वाइड त्यसका आधारमा हुन्छ र फेरि पनि अब जुन पुरानो छ त्यसलाई चाहिँ यसको नयाँको आधारमा बनाउनु पर्यो भने फेरि पनि त्यही हो म्याच प्रोपर्टीज एमएटी सीएच पीआरओपी गर्न सकिन्छ अथवा हाम्रो यहाँ पनि रहेको छ म्याच प्रोपर्टीज भनेर चाहिँ यहाँ रहेको छ योमा क्लिक गर्ने सोर्स अब्जेक्ट सिलेक्ट गर्ने योलाई अथवा यो भनेको हाम्रो यो यसका आधारमा चाहिँ के गर्नुपर्छ त योलाई चेन्ज गर्नुपर्छ सो हामीले के गर्न सक्छौँ त दुइटैको सिम्बल सेम भयो होइन यसरी चाहिँ हामीले के गर्न सक्यो त टेक्स्टलाई पनि चेन्ज गर्न सक्यौँ र यो भनेको चाहिँ यसमा आउने भयो र यसमा चाहिँ हाम्रो अर्को भनेको हाम्रो एउटा जान्नैपर्ने टुलहरू हेरौँ यसमा प्यान गर्नु पऱ्यो तपाईँले चाहिँ यसलाई चाहिँ यसरी यसरी मुभ गर्न चाहनुहुन्छ भने यताउता त्यो हामीले त्यसलाई प्यान भन्छौँ प्यान दुईवटा तरिकाले आउन सक्छ एउटा पी थिच्नु भयो भने प्यान आउँछ र यसलाई चाहिँ मजाले गर्नु पऱ्यो त्यो भनेको चाहिँ कमान्डका आधारमा भयो अथवा के छ त हाम्रो यतैतिर छ लेफ्टपट्टि सरी राइटपट्टि यहाँ प्यान भनेर छ यसमा तपाईँले क्लिक गर्नुभयो भने प्यान आउँछ र यसलाई चाहिँ तपाईँले मजाले यताउता चेन्ज गर्न सक्नुहुन्छ अथवा हामीले अर्को पनि के गर्न सक्छौँ त माउसको मिडिल जुन बटन हुन्छ मिडिल बटनलाई प्रेस गर्ने र त्यसपछि मुभ गर्ने यो यताउता मजाले मुभ हुन्छ र हामीले धेरै जसो चोटि चाहिँ यही मुभ गर्छौँ यसकै आधारमा मुभ गर्छौँ हामीलाई एकदमै फास्ट ड्रइङ गर्न पनि एकदमै सजिलो हुन्छ सो हामीले यही की चाहिँ हामीले अप्नाइरहेका हुन्छौँ यो ड्रइङ गर्ने बेला सो यो चाहिँ थियो हाम्रो टेक्स्ट स्टाइलमा र अब हेरौँ एमबी सेटअप एमबी सेटअप भनेको चाहिँ मेक भ्यू पोइन्ट हो त्यो भनेको चाहिँ एमबी सेटअप मात्र पनि तपाईँ क्लिक गर्न सक्नुहुन्छ एमबी सरी यो सबैलाई काटिदिने एमबी अनि एससिटी सरी एससिटियुपी गर्नुभयो भने एमबी सेटअप भनेर भन्छ र एमबी सेटअपमा तपाईँले स्पेस गर्नुभयो भने यहाँ छ इनेबल पेपर स्पेस भनेर दिएको छ यदि तपाईँले यास गर्नुभयो भने तपाईँ लेआउटको पनि पेपरलाई चाहिँ स्पेसिफाई गर्ने भनेर भनेको हुन्छ र यदि नो गर्नुभयो भने अब वर्किङको मोडलको मात्र चाहिँ आउने भयो नो गर्नुभयो भने यहाँ दिएको छ इन्टरेस्ट द युनिट टाइप भनेको चाहिँ तपाईँ कुन युनिटमा काम गर्नुहुने हो अहिलेको लागि हामीले डेसिमल युनिट सेटअप गरेका थियौँ त्यही भएर हामी डेसिमलमै गर्छौँ डेसिमलमा क्लिक गर्ने र त्यसपछि यहाँ अरू पनि देखाएको छ अब यहाँ देखेको चाहिँ इन्टर द स्केल फ्याक्टर स्केल फ्याक्टर भनेको चाहिँ कतिको स्केलमा तपाईँ ड्रइङ गर्न चाहनुहुन्छ यहाँ देखाएको छ यदि तपाईँ 1:4 हो भने 4 टाइम्समा 1:4 भनेको चाहिँ 1 युनिट भनेको तपाईँको यसमा देखाएको तपाईँको 1 युनिट भनेको हाम्रो रियल फिल्डमा अथवा 4 युनिट हुन्छ म्यापमा 4 युनिट हुने हो ड्रइङमा होइन अथवा यसमा देखाएको 1 युनिट भनेको चाहिँ म्यापमा अथवा रियल फिल्डमा हाम्रो 4 युनिट हुने हो अथवा चाहिँ 2 युनिट हुने हो त्यसको आधारमा चाहिँ यो देखाएको भयो र इन्टर द स्केल फ्याक्टर भनेको छ त्यसकै आधारमा अब हामी के गर्न सक्छौँ त स्केल फ्याक्टरलाई सेटअप गर्न सक्छौँ कतिको स्केलमा छ 1:2 भनेर अहिलेको लागि ल मानौँ हाम्रो 1:96 ड्र गरिरहेका छौँ भने हामीले 96 चाहिँ ड्र गरिदिनु पऱ्यो र इन्टर द पेपर विड्थ भनेको छ अब कतिको पेपरको कुन विड्थमा चाहिँ तपाईँ ड्रइङ गर्दै हुनुहुन्छ त ड्रइङ भनेको चाहिँ कुन साइज अफ पेपरमा तपाईँ ड्रइङ गर्दै हुनुहुन्छ जनरली हामी A3 पनि गर्न सक्छौँ अनि अरू भनेको हामी A4 A2 होइन A4 त जनरली गरिँदैन हाम्रो ड्रइङहरू अनि A3 A2 A1 गर्छौँ अब तपाईँ जुनसुकै पनि दिन सक्नुहुन्छ अहिलेको लागि मानौँ मलाई स्पेस साइज सरी पेपर साइज भनेको मलाई 50 चाहिरहेको छ होइन 50 द्याट इज द 50 अबाउट द पेपर विड्थ भनेपछि विड्थ चाहिँ मलाई 50 चाहियो त्यसपछि फेरि मैले स्पेस थिच्छु 50 mm भयो त्यसपछि हाइट चाहियो हाइट पनि मलाई 50 नै चाहियो भने मैले स्पेस थिचेँ र त्यसपछि यसले चाहिँ के दिन्छ त हाम्रो यसरी चाहिँ एउटा 50x50 चाहिँ मलाई वर्किङ स्पेस दियो यसले यसमा चाहिँ अब मैले के गर्छु त ड्रइङ गर्छु मैले गर्नुपर्ने अरू कामहरू चाहिँ यसै गर्छु यसलाई चाहिँ सिलेक्ट गरेर तपाईँ डिलिट पनि गर्न सक्नुहुन्छ अथवा यसलाई बढाउन पनि सक्नुहुन्छ यो चाहिँ भयो नर्मल मोड भयो हाम्रो के भयो त मेन भनेको चाहिँ मेक भ्यू पोइन्ट होइन भ्यू पोइन्ट चाहिँ बनाउने यसरी बनाउन सक्छौँ र यसको माथि चाहिँ फेरि हामीले के गर्न सक्छौँ त यसरी मजाले ड्रइङहरू हामी यसमा गर्न सक्छौँ सो दिस आर द बेसिक सेटअप्स होइन जुन हामीले सुरुमा चाहिँ म्याप कुनै पनि लाइन अथवा पोली लाइन अथवा कुनै पनि ड्रइङ गर्नुभन्दा अगाडि चाहिँ सेटअप गर्नुपर्ने हुन्छ बेसिक माथिको भनेको चाहिँ युनिट्स अनि हाम्रो डाइमेन्सन र टेक्स्ट स्टाइल त हामीले सबैमा चाहिँ प्रोभाइड गर्नैपर्ने हुन्छ भने अरू भनेको चाहिँ अप्सनल भयो तपाईँ प्रोभाइड गर्न पनि सक्नुहुन्छ नगरी पनि मजाले चाहिँ ड्रइङ गर्न चाहिँ सक्नुहुन्छ सो आजको भिडियोमा यति नै यदि तपाईँले आजको भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्न र आजको भिडियोलाई चाहिँ लाइक गर्न नभुल्नुहोला
अर्को भिडियोमा भने हामी अब यसैले नै हाम्रो बेसिक टुल्सका बारेमा सिक्ने नै छौँ. सो थ्याङ्क यू फर वाचिङ.